ओम श्री परमात्मने नमः। बर्हापीडं नटबरवपो कर्णयो कर्णिकारं बिभ्रद्वासकनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दैः बृन्दारण्यं सपदरमणं प्राविशद्गीतकीर्ति। वन्दे वन्दारुमन्दार वृन्दावनविनोदितं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। पुरुषोत्तम भगवान का श्री चरण में कोटि कोटि वंदना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरुमा यो आधार्मिक प्रातकालीन आध्यात्मिक चिन्तन कार्यक्रममा। आदरणीय सज्जन, हामी कर्म गरेर त्यो कर्मको माध्यमबाट जीवनलाई सुख शान्ति र आनन्दमय बनाउने सदिच्छा राखेर यी पवित्र कर्महरू गरिरहेका छौं। तपाई हामीले मानवको शरीर पायौं, तर मानव शरीरलाई सत्कर्ममा लगाउनु पर्छ। जसरी 1000 रुपैयाँ मिटरको कपडा किने पनि 2000 रुपैयाँ मिटरको कपडा किने पनि त्यसलाई सिलाउने तरिका भएन भने त्यो काम लाग्दैन। टोपी लगेर खुट्टामा लगाउँदा काम लाग्दैन, जुत्ता लगेर टाउकामा लगाउँदा काम लाग्दैन। जुन चीजको जहाँ महत्त्व छ त्यसलाई त्यही प्रयोग गर्नुपर्छ। र मानव जीवनको पनि महत्त्व पशु भन्दा भिन्न किन छ? पशुले केही कुरा सिकिरहनु पर्दैन, गाईको बाछोले दूध पिउन सिक्नु पर्दैन, हाँसले पानीमा पौडिन सिक्नु पर्दैन, परेवाले त्यो चारो टिप्न सिक्नु पर्दैन। उसले नैसर्गिक रूपमा जान्दछ। तर मानवले नसिकी जान्दैन, मानवको विडम्बना यो। त्यही भएर हामीले सिक्दा सही कुरा सिक्नु पर्यो। यदि कहिलेकाहीँ गल्ती भयो भने पनि भगवानको जप ध्यान योग साधना भजन कीर्तन आदिको माध्यमबाट तपाईं हामीले त्यो सुख शान्तिलाई प्राप्त गर्न सक्नु पर्यो, आनन्द आदि गति प्राप्त गर्न सक्नु पर्यो। यसर्थ तपाईं हामीले त्यो आनन्द प्राप्तिका निम्ति यो मानव तन पाएका छौं, मानव शरीर पाएका छौं, यसलाई सही ढंगमा प्रयोग गर्नका लागि तपाईं हामीलाई धर्मको ज्ञान हुनु जरुरत छ। धर्म भनेको मरेर जाँदाका लागि गरिएको कर्म मात्र होइन, धर्म भनेको स्वभाव हो। हैन, धर्म तपाईं हामीले स्वभाव, हाँसको पानीमा पौडिने स्वभाव हुन्छ, उसको धर्म हो। हैन, यसर्थ तपाईं हामीले के बुझ्नु पर्यो भने हामीले हाम्रो मानवीय स्वभाव के हो बुझ्नु पर्यो। यो जब बुझेर कर्म गरे त मोक्ष भइहाल्यो। अहिले पुरुषोत्तम महिना चलिराखेको छ, हामीले कतै त्यस्तो भुल गरिरहेका छौं भने पुरुषोत्तम महिना चलिरहेको छ, सुधार्ने मौका छ। त आउनुस् अब सर्वप्रथम हामी पुरुषोत्तम महिना अन्तर्गत पञ्चाङ्गको श्रवण गरौँ। आजको पञ्चाङ्ग यस प्रकार रहन गएको छ। आज 2077 साल आश्विन महिनाको 26 गते सोमबार, अधिक आश्विन कृष्ण पक्ष दशमी तिथि, 13 घडी 20 पला दशमी तिथि अथवा 11 बजेर 22 मिनटसम्म दशमी तिथि छ। उपरान्त
एकादशी तिथिको आगमन हुनेछ। अश्लेषा नक्षत्र 37 घडी अथवा 8:51 रहन गएको छ। आनन्दादि योगमा सौम्य योग रहन गएको छ। 8:51 कर्कट राशिमा चन्द्रमा रहनुहुनेछ। उपरान्त सिंह राशिमा चन्द्रमाको गमन हुनेछ र 28 घडी 53 पलाका दिनमान रहन गएका छन्। प्रातःकालमा 6:03 उदाउनु भएका सूर्यनारायण भगवान 5:36 अस्ताचलमा जानुहुनेछ र आज सन् 2020 अक्टोबर महिनाको आज 12 तारिक रहन गएको छ। यो परम पवित्र समय पुरुषोत्तम महिनाको आराधना गर्ने समय रहिरहेको छ। अब पुरुषोत्तम महिना केही दिन मात्र बाँकी छ। हामी पुरुषोत्तमको व्रत गरिरहेका छौँ। पुरुषोत्तमका आख्यान कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ अनि पुरुषोत्तम भगवानलाई प्रारब्ध वर्तमान सञ्चित कार्य व्यापारद्वारा गरिएका कर्महरूको शुद्धिकरण गर्नका लागि यी कर्महरू गरिरहेका छौँ र हामी सके दीपदान गरिरहेका छौँ। नसके पनि अर्काले गरेको दीपलाई हेरेका छौँ। त्यो पनि सकेनौँ भने ल है धर्म गर्नुहोस् है तपाईँ भनेर अनुमोदन गरेका छौँ हैन। तन मन धन वचनले केही न केही कर्म गरिरहेका छौँ र पुरुषोत्तम महिनामा हामीले कोही अतिथि आएर घरमा अलिकति मात्र केही खाइदिनु भयो भने अत्यन्तै उत्तम हो हैन। अतिथिलाई एक छाक मात्रै कलियो यो पुरुषोत्तम व्रती व्यक्तिले खुवाउन पायो त्यो महान अधिकतम धर्म भएर जान्छ। श्रावण महिनामा धान रोप्दा जसरी अत्यधिक फल्छ नि तदनुरूप हामीले पनि पुरुषोत्तम महिनामा यदि सत्कर्म गर्न सक्यौँ भने आएका अतिथिलाई अलिकति मात्रै पनि भोजन गराउन सकियो भने परम अनन्य पुण्यफल प्राप्त हुन जान्छ। यसर्थ सज्जन हामीले परब्रह्म परमात्मा भगवानको विशेष अनुकम्पाद्वारा यो पुरुषोत्तमको आराधना गरिरहेका छौँ। चित्रबाहु राजाले अगस्त्य ऋषिलाई यो सोध्नुभयो, प्रभु म पूर्व जन्ममा कस्तो प्रकारको व्यक्ति थिएँ, कसैलाई मलाई सुखादि कसरी प्राप्त भयो भन्ने कुरामा अगस्त्य ऋषिले पूर्व जन्मकृत कर्म हेरेर चित्रबाहु राजालाई भन्दै हुनुहुन्छ, हे महाराज तपाईँ पूर्व जन्ममा मणिग्रीव नामको शूद्र जातिको अत्यन्तै दुष्ट चोर डकैती गर्ने, परवेशमा प्रवेश गर्ने, परपत्नी ग्रहण गर्ने अत्यन्तै अधर्मी थियौ। तिमीलाई सबै तिम्रा भाइ बन्धु इष्टमित्र कुलकुटुम्बले त्यागे, तिमी भागेर जङ्गल गयौ, तर तिम्री पत्नीले तिमीलाई छोडिनन्। कतैबाट परिभ्रमण गर्दै उग्रदेव ऋषि आउँदै गर्दा बर्खाको महिनामा अति घामले तातेर बिहोस भएर लडे। त्यो बेलामा घरमा आएका अतिथि जस्तो जङ्गलमा मुनि बस्थे। जङ्गलमा बिहोस भएर लडेका ऋषिलाई पङ्खा लगाएर केही खुवाएर अनि उठाइसकेपछि त्यतिखेर ती मणिग्रीवले उसको धार्मिक विचार भइसकेका थियो। ऋषिलाई माया गरेर प्रेम गरेर सोधे, महाराज तपाईँ त यहाँ बिहोस भएर लड्नु भएको थियो, तपाईँलाई बल्ल बल्ल हामीले पानी छिटेर पङ्खा गरेर उठायौँ, तपाईँ बिउजिनु भयो, अब केही खानु न अलिकति, हामी खाना बनाइदिन्छौँ। भन्दा त होइन, पहिचान बिना नचिनिकन म खान्न, किनभने म व्रत गरिराखेको छु। अहिले अर्काले दिएको नखाने अयाचित व्रत गर्दैछु म। यसर्थ म तिमीले दिएको अहिले खान्न। होइन महाराज, अघि अनि तपाईँलाई मैले त पानी पियाएँ, केही फलफुलहरू लगेर खुवाएँ, खानु भयो नि त्यो बेलामा। होइन, मर्न लागेका थिएँ, बाँच्नका निम्ति खाएँ। अब म शक्तिशाली भएँ त मैले अब शक्ति भएपछि त मेरो धर्मअनुसार कर्म गर्नुपर्छ। ल बाबु तिमी को हौ, मलाई परिचय देऊ त। मलाई यति बिहोस भएका बेला पनि उठाएछौ, तिमीले मलाई जगाएछौ,
यति ठुलो परम पवित्र कर्म गरेछौ, भन तिमी को हौ भनेर सोधिसकेपछि अब त्यो मणिग्रीवले ऋषि उग्रदेवलाई भन्न लाग्यो, चमत्कार पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भव तत्र धर्मपत्न्या सह द्विज। हे महाराज, म चमत्कारपुर नाम गरेको अत्यन्तै उत्तम ठुलो सहर थियो। त्यो सहरमा धेरै ब्राह्मणहरू, विद्वानहरू, जानकार व्यक्तित्वहरूका सङ्गमा, उनीहरूको साथमा म बस्थेँ। मेरी पत्नी चन्द्रकला पनि मेरा साथमा बस्दथिन्। तर म ती विद्वानहरूको सङ्गत पाएर पनि मलाई पापीको सङ्गत गर्ने मन भयो अनि मैले आफ्नो धर्म त्यागेर सत्य बोल्न छोडेर पाप कर्म गर्न थालेँ। अर्काको घरको चोरी गर्न थालेँ। अर्काकी पत्नीलाई मैले अधर्म र कुधर्ममा लगाएँ अनि अर्काको सम्पत्ति चोर्ने गरेँ, अर्कालाई कुट्ने गरेँ। जब मेरा दाजुभाइले, दिदीबहिनीले, इष्टमित्र, कुलकुटुम्ब, बन्धुबान्धव, छरछिमेकीले यो चोर हो, यो दुष्ट हो, यसले चाहिँ पापै मात्रै गर्छ भन्ने कुरा थाहा पाए, उनीहरूले मलाई कुटेर गाउँबाट गाउँ निकाला गरिदिए। हेर्नुहोस् महाराज, मेरो सम्पत्ति पनि उनीहरूले सबै लगे। तैँले चोरिस भनेर मलाई आरोप लगाए, लिएर गए। मेरो बाँच्ने आधार केही भएन। अनि म मेरी पत्नी चन्द्रकलालाई साथमा लिएर म जङ्गलमा आएँ। मेरी पत्नीले चाहिँ मलाई त्यागिनन्, अरू दाजुभाइहरू सबैले त्यागे। पत्नीका साथमा आएर जङ्गलमा म बसेको धेरै दिन भयो। म यो पोखरीमा नुहाउँछु, यो कुटीमा बस्छु, यहाँ भएको जङ्गलको कन्दमूल खान्छु। आज हजुर मेरा यो कुटीमा, मेरा दुखियाको घरमा हजुर आइदिनु भयो। हजुरलाई आज मैले ल्याएर कमसेकम घर टेकाउने मौका पाएँ। बेहोस भइदिनाले, होसमा हुनुहुन्थ्यो भने त म ल्याउनै पाउँदैन, त यो पापीको घर हो भनेर तपाईँ आउनु नै हुन्न थियो। तर मैले ल्याउन पाएँ। आज मेरो घर अवश्यमेव साह्रै परम पवित्र भयो। यो पवित्रताको व्याख्यान त के गर्नु र महाराज, साह्रै पवित्र भयो। अब हजुरले मलाई भनिदिनु पर्यो, मैले जीवनमा पाप गरेँ, नराम्रा कर्म गरेँ, सायद मेरा ग्रह पनि बिग्रेका थियो होला, मेरा दिन पनि बिग्रेका थियो होला, नराम्रो कर्म मबाट भइराखेको थियो होला। तर अब हजुरले मलाई यस्तो कुरा बताइदिनुहोस्, मैले भुलवश गरेका सबै कर्महरूको शुद्धिकरण होस्, जीवनमा दुःख दारिद्र्य नहोस्, अनि मलाई अधिक सम्पत्ति बढेर जाओस् र मेरा सन्तानहरू मैले प्राप्त गर्न सकूँ। यस्तो व्रत तपाईँ यहाँ आउनु भएको छ, तपाईँ पक्कै जान्नुहुन्छ होला। मलाई केही व्रतको विधान बताइदिनुहोस् न महाराज, यति चाहन्छु म भनेर। अब त्यो मणिग्रीवलाई सद्बुद्धि आयो। हेर्नुहोस्, सज्जनको सङ्गतले बुद्धि राम्रो हुन्छ क्या। जब सज्जनको सङ्गत हुन्छ नि, आगाको सङ्गत पाएपछि सुन एक नम्बर हुन्छ नि, सज्जनको सङ्गत पाएपछि मानवको पनि विचार परिवर्तन हुन्छ। त्यो जीवनभरि चोरी कर्म गरेको मणिग्रीवको पनि आज मैले के गर्दा मुक्ति हुन्छु, मैले के गर्दाखेरि उत्तम हुन्छ, यो कुरा प्रश्न गरे। अब त्यो बेलामा उग्रदेवले के भन्नुहुन्छ, कृतार्थोऽसि महाभाग यदातिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नी कस्य साम्प्रतम। हे महाराज, हे मणिग्रीव, तिमीले मलाई बेहोस भएका बेला पानी खुवाएर पङ्खा लगाएर बचायौ, मेरो आतिथ्य स्वीकार गर्यौ, म कृतकृत्य भएँ। अब तिमीलाई म अत्यन्तै उत्तम कुरा बताउँदैछु, सुन। पैसा खर्च गर्नु पर्दैन, कुनै दुःख परिश्रम गर्नु पर्दैन,
कुनै प्रकारको श्रम नगरिकन अत्यन्तै सरल किसिमले यही जङ्गलमा बसेर यही परको पोखरीमा नुहाएर अत्यन्तै उत्तम फल प्राप्त हुन्छ। यो व्रतको महिमा म तपाईँलाई बताउँदैछु। भन्नुभयो उग्रदेवले, महाराज लु कुन व्रत गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ, नियम के छ, हजुरले बताइदिनुहोस् भनिसकेपछि अनि उहाँले भन्नुहुन्छ, अत परम तृतीयोस्ति मास श्री पुरुषोत्तमः भवद्भ्यां तत्र विधिना दम्पतिभ्यां प्रयत्नतः। तपाईहरुले अहिले भन्दा ठिक 3 महिना पछाडि पुरुषोत्तम महिनाको आगमन हुँदैछ। तपाईहरु दुवैजना पति पत्नीले यो व्रत गर्नु, व्रत गर्दा दीपदान गर्नु। पुरुषोत्तम महिनामा घरमा तपाईहरुले दियो बाल्दिनु। जसले पुरुषोत्तम महिनामा 1 महिनासम्म दीपदान गर्दछ भने उसका सम्पूर्ण पाप पनि दूर हुन्छन्। अब दरिद्रता भन्ने कुरा चाहिँ पटक्कै रहँदैन, जरोसँगै नाश हुन्छ। यसर्थ पुरुषोत्तम व्रत गर्नका लागि कर्तव्यम दीपदानम छ पुरुषोत्तम तुष्टय। पुरुषोत्तम भगवानको प्रसन्नताका निम्ति अत्यन्तै उत्तम दीपदान गर्नु। त्यसो गर्नाले अब तीव्र दारिद्र्य पनि मूलसहित नाश हुन्छ। तपाईले दीपदान गर्नुस्। सकिन्छ भने तिलको तेलबाट बाल्नु। शुद्ध आफूले तिल खोजेर ल्याएर तिलको तेलमा बार्नु, साह्रै राम्रो। सर्पिसा वैभवै सती। यदि अब तोरीको वा सर्स्युँ छ भने अब त्यसो भयो भने सर्स्युँकोबाट गर्दा पनि हुन्छ। अब तिमीहरू त मणिग्रीव, तिम्री पत्नी चन्द्रकला जङ्गलमा बसेका छौ, यहाँ तिलको तेल भेट्न गाह्रो, तोरीको तेल वा सर्स्युँको तेल भेट्न गाह्रो। तिमीहरूले एउटै कर्म गर, इङ्गु दिजेन तैलेन। चिउरीका दानाबाट निकालिएको तेल तिमीहरूले चाहिँ सरल रूपले प्राप्त गर्न सक्दछौ। अनि यो व्रत गर्दाखेरि अधिक मास अमावस्याको दिन उपवास बसी प्रतिपदाका दिन बिहानबाट स्नान गरेर तिमीहरूले यहाँ पोखरी रहेछ, यो पोखरीमा नुहाउनु। अस्मिन् सरोवरे स्नात्वा सहपत्न्या निरन्तरम एतम एव हि कर्तव्यम मास मात्रम त्वया बने। अरु केही गर्नु पर्दैन, यो पोखरीमा नुहाउनु अनि नुहाएर अब चिउरीका दाना पिसेर त्यसबाट तेल निकाल्नु। त्यो तेलद्वारा अनि दियोमा लगेर लगाउनु र 1 महिनासम्म दिन रात बल्ने गरी दियो बाल्दिनु। अब अवश्यमेव तिमीहरूले यो दियो बाल्यौ भने तिमीहरूलाई कल्याण प्राप्त हुन्छ, तिमीहरूको वैभव पुनश्च प्राप्त हुन्छ, सम्पत्ति प्राप्त हुन्छ। मलाई तिमीहरूले आतिथ्यता स्वीकार गरेर पूजा गरेको हुनाले मैले तिमीहरूलाई यो बताएँ। त्यसो हुनाले सम्पत्ति वृद्धि गर्नका लागि चाहिँ कसैले पनि दीपदान भन्दा ठुलो अरू कर्म केही पनि छैन। त्यसो भएको हुनाले हेर, तिमीलाई विश्वास लाग्दैन होला, वेद विहित कर्म गर्नाले जति फल प्राप्त हुन्छ पुरुषोत्तम महिनामा गरेको दीपदानले त्योभन्दा 16 गुणा फल प्राप्त हुन्छ। सम्पूर्ण तीर्थ भ्रमण गर्दा जति फल प्राप्त हुन्छ त्यसभन्दा 16 गुणा बढी यदि पुरुषोत्तम महिनामा दीपदान गरौँ भने त्यो फल प्राप्त हुन्छ। र योग साधना गर्नाले, सांख्य शास्त्रको चिन्तन गर्नाले जुन फल प्राप्त हुने हो त्यो भन्दा 16 गुणा बढी पुरुषोत्तम महिनामा दीपदान गर्नाले हुन्छ। कृच्छ, चान्द्रायण आदि व्रतहरू जति गरिन्छन्, अब ती व्रतहरू भन्दा पुरुषोत्तमको महिनामा दीपदान गरियो भने त्यो 16 भागको 16 भाग माथि हुन्छ। अनि वेद जहिले पाठ गर्नु, भागवत जहिले नित्य पाठ गर्नु, उपरागादि दानहरू गर्नु, अनि कुरुक्षेत्र आदिमा गएर स्नान गर्नु, यी सबैभन्दा बढेर पुरुषोत्तम महिनामा दीपदान गर्नु अत्यन्तै उत्तम हो। त्यसो हुनाले यो गोप्य कुरा तिमीहरू बाहेक अरूलाई मैले कसैले बताएको छैन। यसर्थ तिमीहरूले यो कर्म गर
यसले चाहिँ धनधान्य सन्तान सबै बढेर जान्छन्। कसैले नारीहरूका सन्तान छैनन् भने 1 महिना दीपदान गर्नु, सन्तान प्राप्त हुन्छन्। अनि घरमा दुःख छ, पति पत्नी आदिमा झगडा छ भने अवैधव्य व्रत यो हो, पति पत्नीलाई मिलन गराउने व्रत यो हो। राजाले राज्य भ्रष्ट भएको छ भने आफ्नो राज्य प्राप्त गर्नका निम्ति यो दीपदान, यो व्रत अत्यन्तै उत्तम हो। कन्याले विवाह भएको छैन भने यो दीपदान गर्नाले अत्यन्तै योग्य पति प्राप्त गर्न सक्छन्। विद्यार्थीले यो दीपदान गरेको हेरे मात्रै रक्षा गरे भने विद्या प्राप्त हुन्छ। अनि मेरो सम्पत्ति र वैभव बढेर जाओस् भन्छ भने सम्पत्ति वैभव बढेर जान्छ। त्यसो हुनाले जसरी जानेर वा नजानेर, जसरी बच्चाले आमा बुवाका अगाडि राम्रो भन्नुपर्ने कुरालाई लाम्लो भन्यो भने पनि यसले कति मिठो बोलो भनेर बुवा आमा खुसी हुनुहुन्छ। त्यसै गरी पुरुषोत्तम महिनामा हामीले जानेर नजानेर, विधि पुर्याएर नपुर्याएर जसरी भए पनि यदि दीपदान गरेको छ भने त्यसले समस्त पुण्यफल प्रदान गर्न सक्दछ। किं पुनर्विधिना वत्स दीपदानं प्रयत्नतः तस्मात् दीप प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। अब यदि विधि नपुर्याइकन गऱ्यो भने त पुण्यफल प्राप्त हुन्छ नि, झन् विधि पुर्याएर गऱ्यो भने त त्यसको अनन्त कोटि गुणा फल प्राप्त हुन्छ। अब तिमीहरूको दरिद्रता नाशको लागि र गुमेको सम्पत्ति प्राप्त गर्नका लागि, जीवनमा सुख शान्ति आनन्द प्राप्तिका निम्ति यो नै अत्यन्तै उत्तम हो भनेर अनि उग्रदेवले भन्नुभयो, बाबु मेरो आतिथ्य स्वीकार गर्यौ, तिमीले मलाई बिउजाइदेऊ, बचाइदेऊ, मैले जानेको कुरा भने, अब चाहिँ मलाई हतार छ जान्छु ल भनेर त्यहाँबाट बिदा हुनुभयो। ठिक्क त्यसको 3 महिना पछाडि अनि पुरुषोत्तम महिना आयो। त्यो मणिग्रीवले पनि आफ्नी पत्नी चन्द्रकलाका साथमा अनि आएर त्यो पोखरीमा स्नान गरेर पुरुषोत्तम महिनाको आगमन भइसकेपछि इङ्गु दिजेन तैलेन चिउरीको तेल निकालेर त्यो तेलबाट उनीहरूले दीपदान गरे। उग्रदेवले बताए अनुसार उग्रदेवलाई आतिथ्य स्वीकार गर्दा उनीहरूको सम्पूर्ण पाप विलय भइसकेका थियो, नाश भइसकेका थियो। त्यसो भएको हुनाले अब त्यो मणिग्रीवले दीपदान गरिसकेपछि फेरि परिवारजनले उसलाई बोलाए, भएको सम्पत्ति पुनश्च दिए अनि उसले शुद्ध परम पवित्र भन्ने मौका पायो। हिजो सबैले घरबाट कुटेर खेदेको मान्छे फेरि सबैले स्वीकार गर्नका निम्ति योग्य बन्यो। अनि जब त्यो मणिग्रीव आफ्नो जीवनकालमा पुरुषोत्तम व्रत गर्दै गर्दै मरेर गयो अनि अर्को जन्ममा जाँदाखेरि वीरबाहु राजाका घरमा चित्रबाहु भनेर अनि यो जन्म्यो। अब त्यो पूर्व जन्मको सम्पूर्ण पाप कर्ममा प्रवृत्त भएको मणिग्रीव नै तिमी अहिले चित्रबाहु राजा हौ। ती पूर्व जन्मकी तिम्री दुःख पाउँदा पनि तिमीलाई नछोड्ने वाली पत्नी चन्द्रकला चाहिँ यस्ता प्रकारले अत्यन्तै उत्तम भएर चन्द्रकलाकै रूपमा अहिले प्राप्त भएकी छन्। यी तिम्रो पूर्व जन्मकी पत्नी हुन्। यो पुरुषोत्तम महिनामा गरेको दीपदानको फलले राजा भएर निष्कण्टक अकण्टक राज्य प्राप्त गरी योग्य पत्नीका साथमा योग्य पुत्रहरूका साथमा व्यवहार गरेर अब तिमीले सुख पाएका छौ। त्यसो भएको हुनाले कलियुगमा पनि मानवहरूले पुरुषोत्तम महिनामा यदि दीपदान गरे भने अवश्यमेव उत्तम फल प्राप्त हुन्छ। उपवास बस्नाले, दीपदान गर्नाले, पुरुषोत्तम महिनामा स्नान गर्नाले, पूजन गर्नाले अवश्यमेव यी सबै दुःखहरू दूर भएर जान्छन् भनेर अगस्त्य ऋषिले दिव्य कथा सुनाइदिनु भयो। राजा चित्रबाहु चकित परे, राम राम राम, पूर्व जन्मको म पापी पनि वास्तवमा पुरुषोत्तम भगवानको आराधनाद्वारा यति ज्ञान मलाई प्राप्त भएको रहेछ भनेर परम खुसी भए। अगस्त्य ऋषिको पूजन गरे, जय जयकार लगाएर रहनुभयो भन्ने सम्मका कथा यो 24 अध्यायको माध्यमबाट हामीले श्रवण गऱ्यौँ। यहाँहरूले पनि श्रवण गर्नुभयो र हामीले पनि सज्जन हाम्रा पनि कुनै प्रकारका दुःख दारिद्र्य छन् भने पुरुषोत्तम महिनामा दीपदान गरेर
यी दुःख दारिद्र्यहरू चाहिँ सबै विलय भएर जाउन् भन्ने पवित्र हेतुद्वारा यहाँहरूले कथा श्रवण गर्नुभयो। यहाँहरूको मनोवाञ्छा भने भगवानले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै आजको दिन मङ्गलमय बनोस् भन्ने कामना गर्दै प्रसङ्गबाट मेरो वाणीलाई विश्राम। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।